हेलो गाइस दर्शन नमस्ते सम्पूर्णमा फेरि पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरुलाई लागिराको होला यो मान्छे दुई तीन महिनासम्म कता हरायो हाम्रा केही दर्शकबिन्द श्रोताबिन्दहरुले चाहिँ मेरो भिडियोमा रिपोर्ट गर्दा चाहिँ दुई तीन महिनाको लागि चाहिँ म ठप्प भएको थिएँ त्यसैले चाहिँ मैले भिडियो हाल्न पाएन त्यसको लागि म हृदयदेखि नै सरी भन्न चाहन्छु माफी क्षमाप्रार्थी छु प्लिज हजुरहरूलाई यदि यो भिडियो सुन्ने मन छैन भने चाहिँ नसुन्नु होला यदि सुन्ने मन छ भने सुनिदिनु होला र रिपोर्ट हाल्ने काम चाहिँ नगर्नु होला सम्पूर्णले बरु लाइक चाहिँ गरिदिनु होला किनकि लागोस् कि सुन्ने चिज हो भनेर सबैलाई लागोस् आफ्नो हवस मेटाउनुहोस् सुनेर मजा लिनुहोस् रिपोर्ट आउने चाहिँ काम नगर्नुहोस् धन्यवाद भेनाको भिजा लागिसकेपछि दिदीको लागि मनै सहारा भए मेरी भान्जी भर्खर तिन वर्षकै पुगेको थियो दुरुस्त दिदीको त गएकी थिए दिदीले भान्जीले आफ्ना दुध खुवाएको धेरै पटक देखेको थियो तर मलाई त्यति चासो थिएन यो सब त्यो बेलादेखि सुरु भयो जब मैले दिदीको कालो बगैँचा देखेँ दिदी सुत्ने बेलामा पेटीकोट र बडा लगाउनु हुन्थ्यो म त्यो रात टिभीमा चन्द्रकान्त धारावाहिक हेर्दै थिएँ अचानक मेरो आँखा दिदीमा पऱ्यो म हैरान भएँ दिदीको पेटीकोट फर्केर उहाँको कम्मरभन्दा माथि पुगेको थियो दिदी निन्द्रा मस्त हुनुहुन्थ्यो दिदी खाटको डिलमा सुत्नुभएको थियो उहाँको एक हात पुतिनेर थियो भने अर्को हात सिरानीमा मेरो सास नै रोकेला जस्तो भयो दिदीले पेन्टी लगाउनु भएको थिएन त्यसले गर्दा मैले दिदीको पुती देखेँ मैले यति राम्ररी केटीको पुती देखेको छैन म बिस्तारै नजिक गएँ दिदीको पुतीमा पातला रुन्थेँ दिदीको पुती एकटकलाई सास रोकेर हेर्न थालेँ कति राम्रो र मासुम हुँदो रहेछ पुती म सोच्दै थिएँ मेरो पानीभित्र लाँडो उकुस मुस हुँदै थियो मलाई दिदीको फोटो खिच जस्तो लागेको थियो मेरो मनमा दिदीको पुतीमा लाँडो घुसार्ने लोभ पनि आयो तर मैले हिम्मत गर्न सकिनँ दिदीको यौवनले मलाई दिवाना बनायो त्यस दिनदेखि मलाई दिदी खुब मन परे म दिदीको अङ्ग अङ्ग लोभी नजर हेर्थेँ दिदी साँच्चीकै मस्त माल थिए कति गोरी सेता मिलेका दाँत राता ओठ लामो कालो बाक्लो केस साना नाक निर्दोष काजलु नयन अनि गोलो गोलो मोटो चाक एकदम मस्त माल थिए मलाई त पटक पटक दिदीको पुतीको झल्को मात्र आउँथ्यो भिना गएको एक महिनापछि दिदीले भिनालाई खुब मिस गर्न थाल्नुभयो म अब दिदीको भाइ मात्र नभई साथी सहारा भएको थिएँ कोठामा चाहिने सामानको खरिद र अन्य काममा पनि मै सहयोग गर्थेँ दिदीको स्वभावमा परिवर्तन देख्न थाल्यो दिदी र म निकै कुरा गर्थ्यौँ दिदी मेरा गर्लफ्रेन्डका बोटमा कुरा गर्न चाहिँ बोट हुनुहुन्थ्यो एकपल्ट मैले दिदीलाई छाडा हुँदै भन्ने तपाईँ यति राम्रै हुनुहुन्छ तपाईँको पनि बेला बेलामा निकै बर्फेन थियो होला है मेरो कुरालाई दिदी छड्के आँखाले नजर हेरेर भन्नुभयो अँ राम्रै छु धेरै मलाई फुर्को नबना दिदीको मुस्कान र मादकताले भरिएको अनुहार मलाई खुब मन पर्यो मैले झन् थपेँ साँच्ची दिदी तपाईँलाई क्याम्पस ड्रेसमा खुब सुहाउँथ्यो तपाईँ स्कर्ट हाफ स्लिप सर्टमा एकदम सुन्दर देख्नुहुन्थ्यो मेरो कुराले दिदी निकै खुसी हुनुभयो दिदीले आफ्नो प्रशंसा गरेको मन पर्थ्यो हुन त यो हर केटीको स्वभाव हो तर दिदीको म प्रतिको नजर चेन्ज हुँदै गएको थियो दिदी मलाई एकदम ह्यान्डसम भन्नुहुन्थ्यो तर मभन्दा 5 वर्ष जति दिदीलाई छिक्ने हिम्मत गर्न सकेको थिएन मात्र दिदी सम्झेर अस्तमा हुनुहुन्थ्यो अक्सर हामी दिदीभाइ राति 8 बजेदेखि 11 बजेसम्म कुरा गर्थ्यौँ जुन भान्जी सुतेकी हुन्थे एकपल्ट दिदीले मलाई सोध्नुभयो कान्छु तँलाई मेरो के मनपर्छ म अप्ठ्यारो नपरेँ म त दिदीलाई दिदीको पुती मन परेको थियो त्यो त दिदीको हरेक अङ्ग मनपर्छ त्यसैले मैले कुरा बनाउँदै भने तपाईँको सब कुरा मिलेको छ ज्यान साह्रै राम्रो लाग्छ उचाइ र मोटा एकदम फिट छ दिदीको चाक बिहेपछि मोटाएको थियो दिदी झन् सेक्सी देख्नु भएको थियो मेरो कुराले दिदीले खुसी हुनुहुन्थ्यो दिदीले मलाई सोध्नुभयो तँलाई कस्तो केटी मनपर्छ मैले सोचेँ भने तपाईँ जस्तै दिदीले हाँस्दै भन्नुभयो होइन तँलाई म त्यस्तै नै मनपर्छ है दिदीमा उन्माद आयो त्यसपछि दिदी खुसी भएर दिदीले मलाई केटी फसाउन निकै सिपालु रहेछ भन्नुभयो त्यस रात मेरो मनमा हलचल भयो केटी फसाउन सिपालु मतलब के म दिदीलाई फसाउँदै थिएँ पक्का पनि तर दिदीले बुझ्नुभयो मलाई एक किसिमको अनौठो र डर लाग्यो दिन बित्दै गयो दिदीका ती कुराले गर्दा म दिदीबाट पर भएँ तर दिदीले मलाई खुब जिस्काउनु हुन्थ्यो मलाई त रिस पनि उठ्यो पुती जिक्नु अनि थाहा पाउँछ भनेर के अरे मलाई सर्ट लाग्छ सुहाउँछ अरे के अरे मेरो फिगर राम्रो छ अरे के अरे म सुन्दर छु अरे आहा खै दिदी बोलाउनु भयो क्या हो भयो दिदी मलाई खालि जिस्काउनु हुन्थ्यो कहिले काहीँ लाग्थ्यो दिदीभित्रको चिक्ने चाहनाले झन्झन प्राउड हुन्छ आखिर त्यो रात पनि आयो भान्जी सुतेकी थिइनँ हामी टिभी हेर्दैथ्यौँ दिदी र म अलग अलग बेडमा बसेर टिभी हेर्दैथ्यौँ दिदी र मेरो बेड आम्नै सामने थियो अचानक दिदीले पेटीकोट उचालेर आफ्नो मुख पुछ्न लाग्नुभयो मेरो लाडो ठनक्क ठनक्क दिदीको पुती देखियो दिदीले आज अन्जान भन्दै आफ्नो पुतीले मलाई देखाएपछि मैले कुरा बुझेँ दिदीको पुतीमा आगो परेछ दिदीको पुतीमा काउकुती लागेछ दिदीको पुती चिलाएछ दिदी मलाई उहाँ चिक्ने उस्काउनुहुन्छ तै पनि बाटो क्लियर थिएन म एकपटकले दिदीको पुती हेर्दै थिएँ अचानक दिदीले पेटीकोट उतार्नुभयो के हेरेको खाउला चाहिँ गरी म अक्मक्क परेँ दिदीले खुब हाँस्नुभयो अनि थप्नुभयो तँलाई दिदीको सुसु गर्ने ठाउँ पनि मनपर्छ क्या हो दिदीले मैले यस्तो रूपमा देखेको थिएन सायद यौनको भोकले दिदीमा धेरै मादक त छाएको थियो म नर्भस भएँ त्यसैले बाहिर निस्केँ दिदी गुपचुप हुनुभयो सायद निराश पनि बाहिरबाट हिम्मत जुटाएर सरासर भित्र आएर ढोका लगाएँ मेरो सास फुल्दै थियो दिदीको अनुहार डरले रातो नर्भस देखिन्थ्यो म अघि बढेँ मेरो गिद्धे दृष्टि सिंह जस्तो चाललाई दिदी नर्भस हुँदै बोलो बाबु के भयो मैले दिदीको पछाडि केस समातेर दिदीको ओठमा लामो केस गरेँ दिदी पनि मेरो अङ्गालामा बाँधिदिनु भयो मैले दिदीले अङ्गालोमा कसे अनि उहाँले तल्लो ओठ चुचेर गालामा किस गर्दै भने आई लभ यु दिदी दिदीले पनि मेरो गालामा चुम्न बोल्यो आई लभ यु कान्छु म पेटीकोट बाहिरबाट दिदीको चाक मुसार्दै उहाँको नाक म गाला चुम्दै थिएँ दिदीले मेरो ढाड चुम्चुम्दै हुन्थ्यो मैले दिदीको पेटीकोट माथि सर्काएर उहाँको नाङ्गो चाकमा हात हालेँ कति कमलो थियो
दिदीको चलपुट्ठाहरू मैले खुब मसारे मेरो लाठ ठन्केर दिदीको पुती खोज्दै थियो मैले दिदीको पेटीकोट अझ माथि उचाले दिदीको चाकले आफूतिर दबाएँ मेरो लाडोले दिदीको पुतीको पातलो जङ्गल छुन पुग्यो मेरो लाडो झन्पन फलाउन थाल्यो मैले दिदीलाई भने दे तपाईँलाई झिक्छु है दिदी बस कान्छु भन्दै हुनुहुन्थ्यो मैले दिदीको हातलाई आफ्नो लाडोमा लगाएँ दिदीले आगोबाट हात निकाले चाहिँ लाडोबाट हात निकाल्नु भयो मैले भने दिदी के भयो हल्लाइ दिनुहोस् न दिदीको श्वास तेज हुँदै थियो उहाँले बिस्तारै मेरो लाडोलाई हातले समात्नु भयो मैले भने कस्तो छ दिदी दिदीले सासले बोल्नु भयो बासले निकै ठुलो छ मैले दिदीको गालामा चुम्दै भने दिदी म यसलाई तपाईँको सुसुकनेरमा छिराउँछु दिदीको मुखबाट श्वास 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 आयो दिदीको ओठ केही बेर चुसेर मैले उहाँलाई खातमा सुताएँ मैले दिदीको बरा खोलेँ उहाँको दुध निकै गोला र कसिला थियो मैले केही बेर उहाँको दुध मुसारेँ अनि चुसेँ मेरो लाडो एकदम कडा भएर आयो दिदीको दुध मिठो थियो छोड्ने मन लागेन एकछिनपछि पनि दिदीलाई भने दिदी हजुरलाई कति मजाकी हुनुहुन्छ दिदी केही बोल्नु भएन मैले दिदीको पेट खुब चाटेँ अनि दिदीको पुतीको टिसीलाई जिब्रोले निस्काएँ दिदीको मुखबाट सुस्केर निस्क्यो मैले दिदीलाई भने तपाईँले भनेको होइन खाउँला चाहिँ हेरेको खाउँ त मैले खुब चाटेँ दिदीको हालत खराब भयो उहाँले पुतीबाट पानी निकाल्दै हुनुहुन्थ्यो म उठेँ अनि आफ्नो लाडोलाई दिदीको पुतीमा जोडले धक्का मारेँ दिदी ओइ मरे नि भन्नुभयो मेरो लाडो दिदीको पुतीमा पुरा घुसेको थियो मलाई दिदीको पुती एकदम तातो लाग्यो मैले भने के भयो दिदी सुसु दुख्यो बाबा कान्छु कति ठुलो भने मारिस् नि तैँले मैले दिदीको पुतीमा धक्का मार्दै भने नचाहिने कुरा नगर्नुहोस् बिहानको धक्का खाएर भान्जी पाएको तपाईँको सुसु कहाँ दुख्छ र मैले झट्का लगाउँथेँ दिदी अहिया गर्दै हुनुहुन्थ्यो साँच्ची नै मेरो लाडो दिदीको पुतीमा टाइट भएको थियो मैले दिदीलाई मस्त चिकेँ मेरो सबै बिउ दिदीको पुतीभित्र छाडिदिएँ दिदीले पनि बिहानको अभाव पुरा गर्नुभयो त्यस रात मैले अझ दुईपटक दिदीलाई चिकेँ दिदी आफ्नो प्रेग्नेन्सी डाउट चिन्तित हुन थालेपछि मैले दिदीलाई गर्व नबस्ने औषधि खुवाएँ दैनिक चिक्न थालेँ आजकल दिदी आफ्नो पुतीमा काउकुती लाग्यो भने सर्ट सर्ट निकालेर मलाई लोभ्याउनुहुन्छ तर मेरो मनपर्ने ड्रेस त सारी ब्लाउज हो घरमा सबै मैले दिदीलाई कट्टु कहिले नलाउनु आदेश दिएको खुसी खुसी पालना गर्नुहुन्छ मलाई किचनमा काम गर्दा गरेको दिदीले अचानक पछाडि एउटा सारी प्रकार दुध समाउँदै चिकन खुब मजा लाग्छ उहाँको पुतीबाट बिरेर योनी र लर किचनको भुइँमा झरेको कस्तो राम्रो भिडियो खिचेको पनि म अझै पनि दिदीलाई मस्त चिक्छु दिदी झन् आजकल बढी सेक्सी देख्नुहुन्छ बेना नआउन्जेल दिदी मेरो प्रियतमा हो तर कहिलेकाहीँ लाग्छ दिदीलाई बेनाबाट टाढै लगेर सदाभर चिकिरहँ मेरो बेना साह्रै लक्की मेरो दिदी जस्तै बुलेट माल पऱ्यो मलाई जलो हुन्छ म दिदीलाई सोध्छु दिदी तपाईँलाई बेना र ममा को मनपर्छ दिदी मेरो लाडो सुनसुनले भन्नुहुन्छ मलाई त तेरै माया लाग्छ तनै मनपर्छ आखिर दिदी मेरी न हो सोच्ने भनेको पो बेनाको दिदीको पुती बगैँचा मेरै त हो हजुरलाई कस्तो लाग्यो भिडियो प्लिज लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला फेरि पनि नयाँ भिडियो ल्याउने आशाको साथ आजको भिडियोलाई यहीँ टुङ्गाएर बिदाउन चाहन्छु हस्त नमस्कार धन्यवाद जय नेपाल।